हेलो एभ्रिवान, आज जनी पूर्णिमा क्वाटी त खानै पर्यो। सो म आज क्वाटी बनाउन जाँदैछु। पहिला सबै गरम मसला अदुवा राखेर फुट्दिने, अनि तेलमा ज्वानो मेथी जिरा सबै फुराइदिने। बेसार पनि हालिदिएँ मैले। अब आलु हालेर त्यसलाई बुट्ने, त्यसमा त्यो अघि थिचेको गरम मसला राखिदिने, अनि जिरा धनियाँको धुलो, नुन, मिट मसला, गरम मसला सबै राखेर यसलाई मजाले भुट्ने। मिट मसला चाहिँ मलाई एभरेस्टको नै मनपर्छ। अब हजुरहरूलाई कुन मनपर्छ प्लिज कमेन्ट गर्नु होला है त। अब यसमा मैले टुसा पनि राखिदिएँ, अनि उमारेको क्वाटी, त्यसमा गोलभेडा र खुर्सानीको पिसेको पिउरे, अनि त्यसलाई सिटी बजाएर तातो भातसँग खाने।